मलिना 2000 साल में रिलीज भएको एउटा फेमस इटालियन मूवी हो जिसमें एउटा 12-13 वर्ष को बच्चा आफूभन्दा धेरै नै ठूला महिला को प्रेम में पर्छ र उसले के कस्ता हरकतहरु गर्छ भन्ने विषयमा छ। यो मूवी निकै नै इन्ट्रेस्टिङ छ र पूरा कहानी थाहा पाउनको लागि यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। मूवी को सुरुआत नै एउटा इटली को शहर देखि सुरु हुन्छ र यो टाइम मा वर्ल्ड वार चलिरहेको हुन्छ। त्यही बेला एउटा 12 वर्ष को रेनाटो नाम गरेको केटालाई देखाउँछ जसलाई उसको बुवाले आज एउटा नयाँ साइकल किनेर दिएको हुन्छ र ऊ आज नयाँ साइकल पाएर निकै नै खुसी भएको हुन्छ र साइकल लिएर ऊ आफूभन्दा ठूला बच्चाहरूसँग जान्छ र उनीहरूले उसलाई आफ्नो ग्रुपमा सामेल गर्छन् किनभने आज रेनाटोसँग पनि साइकल हुन्छ र ती बच्चाहरू त्यहाँ एकजना निकै राम्री आइमाईलाई हेर्न आएका हुन्छन् र त्यो महिलाको नाम अरु कुनै नभएर मलिना हुन्छ। मलिना निकै नै राम्री हुन्छ र उसको खूबसूरतको चर्चा पुरै शहरभरि नै फैलिएको हुन्छ र त्यतिकैमा मलिना उताबाट आइरहेकी हुन्छ र सबै बच्चाहरूले मलिनालाई घुरेर हेर्छन् र आज पहिलो पटक रेनाटोले नि मलिनालाई देखेको हुन्छ र रेनाटो पनि भक्कर भक्कर टिनेजमा लागिरहेको हुन्छ र मलिनालाई देख्ने बित्तिकै मन पराउन थाल्छ। भनिन्छ नि लभ एट फर्स्ट साइट भनेर र रेनाटोलाई नि मलिना निकै मनपर्छ र सबैजना मलिनाको पछि पछि लागेर सहरसम्म पुग्छन्। त्यहाँ थाहा पाउँछन् कि मलिना अरू कोही नभएर उनीहरूलाई पढाउने टिचरको नै छोरी हुन्छ भनेर र अर्को दिन फेरि रेनाटो तिनै केटाहरूसँग समुद्रको नजिकै बसेर कुराहरू गर्दै हुन्छन् र यसै बिचमा एकजना केटाले भन्छ कि एक दिन उसलाई मलिनाले सिगरेट ल्याइदेऊ भनेको हुन्छ र सिगरेट ल्याइदिने बेला उसले मलिनालाई उसको रुममा पुरै नाङ्गै देखेको थियो भन्छ र अरूले पनि मलिनाको बारेमा यस्तै थुप्रै कहानीहरू सुनाउँछन् तर सबै कुराहरू उनीहरूको काल्पनिक मात्र हुन्छ र यत्तिकैमा रेनाटोले पनि आफू मलिनाको घरको अगाडि बसेको र मलिनाले उसलाई पनि अरू केटाहरूलाई जस्तै सिगरेट लिन बोलाएको इमेजिनेसन गर्छ र रेनाटो त्यही बेला एउटा टेलरकोमा जान्छ र आफ्नो बुवाको पुरानो प्यान्टलाई आफ्नो साइजमा बनाउन लगाउँछ किनभने उसलाई अब आफू ठुलो भएकोले अब हाफ प्यान्ट लगाउन उसलाई लाज लाग्न थालेको थियो। तर भने उसको बुवाले प्यान्टको बारेमा थाहा पाएपछि रेनाटोलाई मर्ने गरेर पिट्छन् तर रेनाटोले भनेको नमानेपछि बाउ छोरामा एउटा डिल हुन्छ जबसम्म कुनै मुसोलिनी मर्दैन तबसम्म उसले फुल प्यान्ट लगाउन पाउँदैन भनेर। त्यो बेलामा इटलीमा मुसोलिनीले राज गरेका थिए। रेनाटोले आफ्नो बाउको कुरामा सहमति जनाउँछ र अर्को दिन ऊ एउटा स्यालोनमा जान्छ जहाँ सबैजनाले मलिनाकै कुरा गरिरहेका हुन्छन् र ती मध्ये एकजना व्यक्तिले मलिनाको बुढा अहिले आर्मीमा छ र अहिले ऊ घरमा एक्लै बस्छे र ऊ यति धेरै राम्री र हट छ कि उसको कसैसँग त चक्कर चलिरहेको छ भन्छ। मलिना घरमा एक्लै हुन्छे र आफ्नो बुढाको लेटर पढिरहेकी हुन्छे र आफ्नो बुढालाई सम्झेर निकै नै निराश भएकी हुन्छे र रेनाटोले अब मलिनालाई सधैँ फलो गरिरहेको हुन्छ र सबै कुराहरू देख्छ र फेरि त्यही राति रेनाटो मलिनाको घरमा पुग्छ र मलिनाको घरको भित्ताको एउटा पुवालबाट मलिनालाई निहालेर हेर्ने गर्छ। मलिना म्युजिक सुन्दै आफ्नो बुढाको फोटो छातीमा च्यापेर डान्स गर्दै गरिरहेको देख्छ र त्यसपछि रेनाटोले पनि एउटा पसलमा गएर त्यही गीतको सिडी किनेर घर जान्छ र राति त्यही गीत लगाएर एउटा बुक हेर्न थाल्छ जसमा नाङ्गो पेन्टिङहरू हुन्छन् र त्यही पेन्टिङमा नि रेनाटोले मलिनालाई नाङ्गो इमेजिनेसन गर्छ र उसले मलिनालाई आफ्नो रुममा आएको कल्पना गरेर आफूसँग इन्टिमेट भएको इमेजिनेसन गर्छ र अर्को दिन मलिनाको पछि पछि लाग्दा लाग्दै रेनाटो सहरसम्म पुग्छ र त्यहाँ भएका हरेक व्यक्तिले चाहे बुढो होस् या चाहे जवान सबैले मलिनालाई नै हेरिरहेका हुन्छन् र रेनाटोले मलिनाको फलो गर्दा गर्दै एउटा घरसम्म आइपुग्छ र मलिना त्यस घरभित्र छिर्छे जसले गर्दा रेनाटोलाई पनि लाग्छ कि अरू मानिसहरूले भने जस्तै मलिनाको पनि त्यो घरभित्रको व्यक्तिसँग अफेयर चलिरहेको छ र अर्को दिन फेरि मलिनालाई फलो गर्दै जाँदा फेरि त्यही घरमा पुग्छ जहाँ उसले देख्छ कि त्यो घर त अरू कसैको नभएर मलिनाको बुवाको नै हुन्छ जसलाई मलिनाले हरेक दिन भेट्न आउने गर्छ र त्यो देखेर रेनाटो फेरि एकचोटि निकै नै खुसी हुँदै घर पुग्छ र यस्तै एक दिन राति मलिनालाई सम्झेर आफ्नो बेडमा सुतेर मास्टर बेड गरिरहेको हुन्छ र मास्टर बेड गर्ने बेला बेड हल्लेर ठुलो ठुलो आवाज निकालिरहेको हुन्छ र त्यही बेला उसको बुवाले आवाज सुनेर रेनाटोलाई गाली गर्न लाग्छन् तर जति गाली गरे पनि नसुनेर आफ्नै काममा मग्न हुन्छ
र फेरि अर्को दिन रेनाटो आफ्नो साथीहरूसँग हुन्छ र त्यहाँ सबैजना कुरा गरिरहेका हुन्छन् कि मलिनाको बुढाको वारमा मृत्यु भयो भनेर। त्यो सुनेर रेनाटो निकै दुखी हुन्छ किनभने मलिना पनि एकदमै निराश भएकी हुन्छे। र मलिना आफ्नो फादरको घरमा हुन्छे र त्यहाँ पनि रेनाटो आइपुग्छ र बाहिर झ्यालबाटै हेर्छ र त्यही बसेर इमेजिनेसन गर्न लाग्छ कि ऊ भित्र छ र उसले मलिनालाई सान्त्वना दिँदैछ, त्यही तिम्रो ख्याल गर्छु र अलि मलाई ठुलो हुन देऊ भन्छ र त्यसपछि उसले मलिनालाई किस गरेको इमेजिनेसन गरेर त्यहाँबाट जान्छ र रेनाटो जहाँ पनि जान्छ सबैजना मलिनाको बारेमा कुरा गरिरहेको मात्र देख्छ। मलिना अति धेरै सेक्सी र हट छ कि त्यसै त बसेकी छैन, कसैसँग त चक्कर चलिरहेको छ भनेर कुरा मात्र काटेर बसेका हुन्छन् र यस्ता कुराहरू सुनेर रेनाटोलाई मनै पर्दैन र ती व्यक्तिमध्ये एकजनाले रेनाटोलाई दुध ल्याउन लगाएको हुन्छ तर रेनाटोले रिसाएर दुधमै थुकेर दिन्छ र रेनाटोलाई मलिनाको बारेमा कसैले नराम्रो कुरा गरेको सुन्यो भने उसलाई पिट्टिकै मन पर्दैन र रिसाउँछ मात्र। र एक दिन रेनाटो चर्च गएर मलिनाको खुसीको लागि कामना गर्छ र त्यो बापत हरेक दिन क्यान्डल बालिदिने वादा पनि गर्छ। र एक दिन रेनाटोले मलिनालाई नजर राखिरहेको बेला मलिनाले आफ्नो सुकेको कपडा निकालिरहेको देख्छ र आफ्नो इनरवेयर बाहिर नै राख्छ र रेनाटो गएर त्यो इनरवेयर लिएर घर पुग्छ र राति त्यही इनरवेयर लिएर रेनाटोले मास्टरबेट गर्न लाग्छ र इनरवेयरले आफ्नो मुख छोपेर नै सुत्छ। तर बिहान उसको आमा बुवाले देखेर मर्ने गरेर पिट्छन् र आमा निकै नै दुखी हुन्छ र त्यो इनरवेयर जलाइदिन्छन् र उसलाई घरबाट निक्लिन नि दिँदैनन् र रेनाटोको रुम सबैतिरबाट बन्द गरेर राखिदिन्छन्। रेनाटो बाहिर जान नपाएकोले खाना खानै मान्दैन र निकै बिरामी हुन्छ र त्यो देखेर घर परिवारले डाक्टरलाई बोलाउँछन् र डाक्टरले रेनाटोलाई बाहिर निस्किने सल्लाह दिन्छन् र फेरि रेनाटो घरबाट बाहिर निस्किन थाल्छ र आफ्नो रुटिनलाई फलो गर्न थाल्छ। र एक दिन मलिनाको फादरलाई एउटा लेटर आउँछ जसमा मलिना पुरै गाउँका मानिसहरूसँग सुतेर हिँड्छे भनेर। त्यो कुरा पढेर मलिनाको फादर निकै दुखी भएर मलिनालाई आफ्नो छोरी पनि मान्दैनन् र मलिनासँग कुरा गर्न नि छोडिदिन्छन् र रेनाटोको साथीहरूले नि रेनाटोको अगाडि नै मलिनाको बारेमा नराम्रा कुराहरू गर्छन् जुन कुरा रेनाटोलाई सुनेर निकै रिस उठाउँछ र रेनाटो आफ्नो साथीहरूसँग झगडा गर्न थाल्छ। र एक दिन राति मलिनालाई उसले पहिले जस्तै गरेर त्यही पुवालबाट हेरिरहन्छ र त्यहाँ उसले मलिनालाई एकजना आर्मी अफिसरसँग देख्छ जोसँग मलिना इन्टिमेट भइरहेकी हुन्छ र त्यहाँ रेनाटोलाई थाहा हुन्छ कि मलिना रिलेसनसिपमा छ भनेर। र त्यही बेला आर्मी अफिसर घरबाट बाहिर निस्किन मात्र के लागेको हुन्छ त्यहाँ एकजना डक्टर आइपुग्छ र डक्टरले अफिसरलाई मलिना मेरो फियान्सी हो त किन उसको घरबाट बाहिर निस्किस भन्छ र त्यही बेला डक्टरको बुढी पनि डक्टरलाई फलो गर्दै त्यहाँ आइपुगेकै हुन्छ र डक्टरसँग झगडा गर्न लाग्छ अनि भन्न लाग्छ कि तेरो कोहीसँग त चक्कर चलिरहेको छ मलाई थाहा थियो भन्छ र त्यहाँ निकै ठुलो हङ्गामा हुन्छ र सबै मानिसहरूको भिड हुन थाल्छ र सबै मानिसहरूले मलिनालाई विवाहित पुरुषसँग अफेयर छ भन्ने कुराको हल्ला फैलाउन थाल्छन् र त्यही घटनाले गर्दा मलिना कोर्टसम्म पुग्नुपर्छ जहाँ उसलाई नाना थरीका क्वेसनहरू सोधिन्छ र मलिनाले कोर्टमा उसको डक्टरसँग कुनै अफेयर नै छैन भन्छ र डक्टर एकचोटि मात्र उसको घरमा मेडिसिन दिन आएको थियो भनेर कोर्टमा सुनाउँछ र यो कुरा सुनेर मलिनालाई आर्मी अफिसरको बारेमा नि सोधिन्छ र उसले यो उसको पर्सनल म्याटर हो भनेर त्यो कुरा त्यही तारिदिन्छ र यस्तो ठुलो हाङ्गामा भएपछि त्यो आर्मी अफिसरलाई त्यहाँबाट ट्रान्सफर गरिदिन्छन् र त्यसपछि बेलुका उसको लयरले मलिनालाई मेरो फी एकदम महँगो छ तिमीले तिर्न सक्दैनौ भनेर जबरजस्ती गर्न लाग्छ र मलिनालाई लयरले रेप गरिदिन्छ र त्यो सबै कुराहरू रेनाटोले देखिरहेको हुन्छ र त्यो देखेर उसलाई निकै दुःख लाग्छ र त्यो लयरले मलिनासँग विवाह गर्ने प्रपोज पनि गर्छ तर मलिनाले मान्दिन र सहरभरि मलिनाको नराम्रो कुराहरूको हल्ला मात्र फैलिन्छ र त्यसको केही समयपछि मलिनाको फाइनेन्सियल कन्डिसन पनि बिग्रिँदै जान्छ र उसको बुढाको पेन्सन पनि आउन बन्द हुन्छ र उसको बदनामीको कारणले गर्दा उसलाई कसैले पनि सामान दिन मान्दैनन् र त्यही समयमा मुसोलिनी मर्छ र रेनाटोलाई फुल प्यान्ट लगाउन दिइन्छ र केही समयपछि त्यही सहरको माथिबाट प्लेनहरू आउँछन् र बम फालिदिन थाल्छन् र त्यो घटनामा मलिनाको फादरको नि डेथ हुन्छ र अब मलिना एक्लै हुन्छ र मलिनाको फादरको क्रियामा सबैजनाले सान्त्वना देखाउँछन् तर सबैको लक्ष्य नै एउटै हुन्छ मलिनासँग इन्टिमेट हुने।
राति मलिनालाई खाना दिनको लागि एउटा मान्छे आइपुग्छ, तर त्यो मान्छेले नि मलिनालाई जबरजस्ती गर्न खोज्छ। तर यसपालि भने मलिनाले आफूलाई बचाउन खोज्दिन र अब नेक्स्ट सिनमा मलिनाको पुरै रूप नै चेन्ज भएको देखिन्छ र आफ्नो पेट पाल्नलाई ऊ प्रस्टिट्युट गर्न थालेकी हुन्छ। र यो सबै कुराहरू देखेर रेनाटोलाई निकै नराम्रो लाग्छ र ऊ डिप्रेस हुन्छ र उसले खानै छोडिदिन्छ र सबैजनाले उसलाई भूतप्रेत लाग्यो भनेर उपचारतिर लाग्छन् र चर्च लैजान्छन्। तर यो सबै कुराले उसको कुनै कामै गर्दैन, ऊ झन्झन बिरामी हुँदै जान्छ। रेनाटोको फादरले यो कुरा बुझ्छन् कि उसको बिरामी अरू कुनै कारणले हो भनेर र डाइरेक्टली रेनाटोलाई एउटा रेड लाइट एरियामा लैजान्छन् र त्यहाँ रेनाटोको भेट एउटा प्रस्टिट्युटसँग हुन्छ र त्यो प्रस्टिट्युटलाई पनि रेनाटोले मलिना नै सम्झेर इन्टिमेट हुन्छ र त्यहाँ रेनाटोले प्रस्टिट्युटसँग नयाँ रिलेसन सुरु गर्छ। र केही समयपछि इटलीले वार जितेको हुन्छ र त्यहाँ सबैले सेलिब्रेट गरिरहेका हुन्छन्। तर केही आइमेहरूले भने मलिनाले पुरै सहरलाई बिगारी भनेर मलिनालाई पिटेर सहरबाट बाहिर निकालिदिन्छन्। रेनाटोले नि यो कुरा सबै देखिरहेको हुन्छ, तर उसले केही गर्नै सक्दैन र मलिना सहर छोडेर जान्छ। र त्यसको केही समयपछि मलिनाको बुढा फर्केर आउँछ जो मरेकै हुँदैन र ऊ सिधै घर जान्छ, तर घरमा मलिनालाई उसले देख्दैन र ऊ सिधै आर्मी अफिस आउँछ र त्यहाँबाट उसले मलिनाको प्रस्टिट्युटवाला कुरा सुन्छ र त्यसले उसलाई निकै दुखी बनाउँछ र ऊ आफ्नो साथीहरूलाई नि सोध्छ मलिना कता छ भनेर। तर साथीहरूले उसलाई मलिना कुनै रेड लाइट एरियामा भेटिन सक्छ भनिदिन्छन्। तर त्यहाँ मलिनाको बुढाको र उसको साथीहरूको झगडा हुन पुग्छ र ऊ तल पछारिन्छ र यो सब रेनाटोले देखिरहेको हुन्छ र उसले आएर मलिनाको बुढालाई सहारा दिन्छ। र त्यही राति मलिनाको बुढा घरमा हुन्छ र रेनाटोले थाहा नपाउने गरेर एउटा लेटर दिन्छ र त्यहाँबाट भाग्छ र लेटरमा बाहिर मानिसहरू जे पनि भनेका छन् ती सबै कुराहरू गलत छन्, सबैजनाले मलिनाको बारेमा नराम्रो मात्र भन्छन्, तर त्यो सबै गलत हो र मलाई थाहा छ उसले सधैँ तिमीलाई नै माया गर्थे र उसले जे पनि गर्यो सबै आफ्नो गुजारा चलाउनको लागि मात्र गरेकी हो। र रेनाटोलाई थाहा थियो कि मलिना कहाँ गयो भनेर र रेनाटोले मलिनाको नयाँ एड्रेस पनि लेखिदिन्छ र अर्को दिन मलिनाको बुढा मलिनालाई लिन जान्छ र मलिनालाई त्यही सहर लिएर आउँछ र मलिनालाई फेरि त्यही सहरमा देखेर पुरै सहर नै चकित हुन्छन् र कुरा गर्न थाल्छन्। र मलिनालाई अब प्रोटेक्ट गर्ने उसको बुढा हुन्छ त उसलाई कसैको चिन्ता नै हुँदैन। र अब नेक्स्ट सिनमा मलिना जाँदै गर्दा उसको हातबाट सामानहरू खस्छ र रेनाटो त्यही बाटोबाट हिँडिरहेको हुन्छ र उसले दौडेर मलिनाको सामानहरू उठाएर मलिनालाई हेल्प गर्छ र उसले मलिनालाई आफ्नो लाइफको लागि गुड लक भनेर त्यहाँबाट दौडिँदै जान्छ र मलिना पनि उसलाई देखेर स्माइल गरेर त्यहाँबाट जान्छ। र यत्तिकैमा रेनाटोको आवाजमा त्यही सिन देखाउँदै भन्न थाल्छ कि ऊ पुराना यादहरूबाट टाढा भाग्दै गयो र त्यसपछि पनि ऊ थुप्रै महिलाहरूसँग सम्बन्धमा रह्यो, तर कसैले उसलाई मलाई सम्झिन्छौ भनेर सोद्धा ती मध्ये कसैको याद त हुँदैन, तर उसलाई मलिनाको याद पनि आइरहन्छ र अरूलाई बिर्से पनि मलिनालाई बिर्सिन सक्दिन भन्दै यस फिल्मको इन्डिङ यही हुन्छ।